नमस्कार, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को सामाजिक अध्ययन अर्थात् सोसल स्टडीको चाहिँ विशेष गरेर एकाइ 1 मा पर्ने हामी र हाम्रो समुदायको चाहिँ पाठ 2 अन्तर्गत रहेको मानव विकास सूचकाङ्क र नेपाल त्यसको चाहिँ विशेष गरेर लङ क्वेसन एन्सरहरू र सर्ट क्वेसन एन्सरहरू हामीले हेर्दैछौँ। एसीमा विगतमा सोधेको र सोध्न सक्ने त्यस्तो खालको महत्त्वपूर्ण क्वेसनहरू र त्यसको सोल्युसन हामीले यो भिडियोमा हेर्दैछौँ है त। सो अब हामी सुरु गरौँ। हामीलाई कस्तो खालको क्वेसनहरू चाहिँ प्रायः जसो यसबाट सोध्ने गर्छ भन्दाखेरि, सो यस्तो खालको क्वेसनहरू हामीलाई सोध्ने गर्छ जहाँ चाहिँ के भन्छ भने मानव विकास सूचकाङ्क भनेको के हो, यसको आवश्यकता किन पर्छ भनेर हामीलाई सोधेको छ। अब सुरुमा मानव विकास सूचकाङ्क यो हामीलाई 1 मार्क्समा पनि सोध्न सक्छ है हो, त्यसैले यस्तो खालको चाहिँ सर्ट क्वेसन भेरी सर्ट क्वेसनको एन्सर पनि हामीले जानिरहनुपर्ने हुन्छ। र मानव विकास सूचकाङ्क भनेको चाहिँ कुनै पनि देशको चाहिँ नागरिकहरूको जीवनस्तर सम्बन्धी मूल्याङ्कन गर्ने आधारलाई हामी के भनेर भन्छौँ भन्दाखेरि मानव विकास सूचकाङ्क भनेर भन्छौँ। अब कुनै देशमा बस्ने नागरिकहरूको चाहिँ कस्तो छ त जीवनस्तर, कस्तो खालको चाहिँ छ, न्यून स्तरको होइन, एकदमै निम्न स्तरको, मध्यम स्तरको अथवा उच्च स्तरको छ हो, त्यसलाई मापन गर्ने एउटा आधारलाई हामी मानव विकास सूचकाङ्क भनेर भन्छौँ। अब यो चाहिँ विशेष गरेर औसत आयु, त्यसै गरी शैक्षिक स्थिति र प्रति व्यक्ति आयु, यो तिनवटालाई हेरेर चाहिँ हामीले मानव विकास सूचकाङ्क चाहिँ मापन गर्ने गर्छौँ। अब यो किन आवश्यकता पर्छ भन्दाखेरि यसले चाहिँ विकासको प्रक्रिया थाहा पाउन हामीलाई मद्दत गर्छ, त्यसै गरी सुधारको क्षेत्र पहिचान गर्न मद्दत गर्छ, कुन क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा हेर्न मद्दत गर्छ, त्यस्तै भावी योजनाहरू निर्माण गर्नको लागि मद्दत गर्छ, र अर्को भनेको तुलना गरी अगाडि बढ्न पनि हामीलाई मद्दत गर्छ भनेर हामीले बुझ्नुपर्छ है। सो यति कुरा चाहिँ हामीले जान्नुपर्ने कुराहरू हो। अब यसपछि अर्को प्रश्न हामीलाई कसरी सोध्न सक्छ भने नेपालको मानव विकास सूचकाङ्क वृद्धि गर्ने उपायहरू लेख्नुहोस् भनेको छ हो। विशेष गरेर मानव विकास सूचकाङ्कमा प्रति व्यक्ति आय, त्यसै गरी शैक्षिक स्थिति र अर्को भनेको औसत आयु हो। अब यो तिनवटालाई चाहिँ राम्रो बनाउनको लागि, वृद्धि गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि, अब स्वास्थ्य क्षेत्रको सुधार गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा रहेका कमी कमजोरी हटाई व्यक्तिलाई चाहिँ स्वस्थ जीवन बाँच्ने त्यस्तो खालको चाहिँ आधार बनाउनुपर्छ। त्यसबाट चाहिँ के सुध्रिन्छ भन्दाखेरि जुन औसत आयु छ त्यो चाहिँ बढ्न जान्छ। त्यसै गरी शैक्षिक क्षेत्रमा चाहिँ जोड दिनु पऱ्यो, शिक्षाको स्तर राम्रो बनाउनलाई शैक्षिक स्थितिमा चाहिँ सुधार गर्दै लग्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रति व्यक्ति आय चाहिँ बढाउनको लागि आर्थिक अवस्थालाई सुधार गर्ने, त्यसको साथसाथै रोजगारीका सिर्जना गर्ने है, त्यो कुरा पनि हामीले यसमा लेख्न सक्नुपर्छ है त। अब अर्को प्रश्न के छ भन्दाखेरि, अर्को प्रश्न कुनै प्रदेश सरकारद्वारा तपाईँको क्षेत्रमा मानव विकास सूचकाङ्क वृद्धि गर्न चाहिँ खेल्न सक्ने 4 वटा भूमिका भनेर हामीलाई सोध्यो भने हामीले के कुरा लेख्न सक्नुपर्छ भन्दाखेरि, एउटा भनेको शिक्षा पहुँचयोग्य बनाउनुपर्छ है। हाम्रो प्रदेश सरकारले चाहिँ अब विभिन्न काम जस्तै कि शिक्षामा पहुँच बढायो भने, त्यसै गरी विद्यालयको भर्ना दर चाहिँ बढायो भने होइन, त्यसै गरी बेरोजगारीका लागि रोजगारीका अवसरहरू सिर्जना गरी उत्पादन क्षेत्रमा लगानी गर्यो भने, अनि सम्बन्धित निकायहरू सक्रिय गरेर चाहिँ स्वास्थ्य र स्वच्छताको अवस्थालाई सुधार गर्दै लग्यो भने चाहिँ मानव विकास सूचकाङ्क चाहिँ वृद्धि हुन जान्छ है त। यो कुरा हामीले लेख्नुपर्छ। र अर्को प्रश्न कस्तो सोध्न सक्छ भन्दाखेरि, नेपालमा मानव विकासको स्थितिमा चाहिँ सुधार गर्न के गर्नुपर्ला भनेर भन्दैछ, त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि, जहिले पनि स्थिर सरकार हुनुपर्छ, राजनीतिक अस्थिरता हुनु हुँदैन, त्यसै गरी आर्थिक क्षेत्रमा चाहिँ लगानी गर्न जोड दिनुपर्छ, त्यसै गरी स्वास्थ्य क्षेत्रमा विकास गर्दै लग्नुपर्छ, र प्राविधिक र व्यवसायिक शिक्षामा चाहिँ जोड दिनुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। सो यसरी चाहिँ यसको हामीले चाहिँ उत्तर लेख्न सक्छौँ। र अर्को भनेको कमजोर मानव विकास सूचकाङ्क स्थिति भएका देशहरूको चुनौती के हुनसक्छन् त्यो लेख्नुहोस् भनेर सोधेको छ। अब कमजोर चाहिँ मानव विकास सूचकाङ्क भन्ने बित्तिकै कमजोर चाहिँ आय भएका, प्रति व्यक्ति आय भएका होइन, प्रति व्यक्ति आय न्यून भएका, त्यसै गरी शैक्षिक स्थिति चाहिँ एकदमै नराम्रो भएको, शैक्षिक स्थिति चाहिँ एकदम कम भएको, र चाहिँ जुन औसत आयु पनि एकदमै कम भएको, त्यस्ता खालका चाहिँ देशहरूको चाहिँ मानव विकास सूचकाङ्कलाई वृद्धि गर्न के कस्ता उपायहरू चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ
अब विभिन्न चुनौतीहरू छन् होइन, त्यो चुनौतीहरूलाई पार गरियो भने चाहिँ मानव विकास सूचकाङ्कलाई हामीले चाहिँ वृद्धि गर्न सक्छौँ है त। सो यो कुरो हामीले जान्नु पऱ्यो। त्यसको लागि शिक्षा र चेतनाको जुन अभाव छ होइन, त्यो चुनौती चाहिँ त्यो देशहरूमा रहेको हुनसक्छ, हो यसलाई हटाउनु पऱ्यो होइन। त्यसै गरी बेरोजगारीको समस्या, यो पनि अर्को चुनौती हुनसक्छ, यसको पनि चाहिँ हल गर्नु पऱ्यो, निराकरण गर्नु पऱ्यो होइन। यसको समाधानमा यो कुराहरू लेख्न सकिन्छ है। सो बेरोजगारीलाई बढाउ चाहिँ जुन समस्या छ त्यसलाई हटाउँदै जाने, शिक्षा र चेतनाको अभावमा चाहिँ अब मानव विकास सूचकाङ्क पछि परिरहेको छ, हो त्यसको स्थितिलाई चाहिँ सुधार गर्दै लग्ने भनेर चाहिँ हामीले मानव विकास सूचकाङ्क चाहिँ कमजोर देशहरू जुन जुन छन् होइन तिनीहरूको सुधार गर्दै लग्न सक्छौँ भनेर लेख्न सकिन्छ। त्यसै गरी स्वास्थ्य र सरसफाइको अभाव पनि देखिन्छ मानव विकास सूचकाङ्कको चाहिँ गरिब राष्ट्रहरूमा चाहिँ चुनौतीको रूपमा, र अर्को भनेको विकासको पूर्वाधारहरूको पनि कमी देखिन्छ है त। सो विकासका पूर्वाधारमा शिक्षा, स्वास्थ्य लगायत खानेपानी, सञ्चार, विद्युत यी कुराहरू पर्छन्, हो यो क्षेत्र पनि कमजोर रहेको छ। त्यसैले यी यस्ता चुनौतीहरू चाहिँ कमजोर चाहिँ प्रति व्यक्ति आय भएका, कमजोर औषध आय भएका, कमजोर शैक्षिक स्थिति भएका, अर्थात् समग्रमा कमजोर मानव विकास सूचकाङ्क चाहिँ भएका देशहरूको चुनौती चाहिँ यो हो भनेर हामीले लेख्न सक्छौँ है त। अब यो चुनौतीलाई हटाउनको लागि शिक्षा र चेतनामा वृद्धि गर्नु पऱ्यो, बेरोजगारको समस्यालाई हल गर्दै लानु पऱ्यो, स्वरोजगारको स्थापना गर्नु पऱ्यो, त्यसै गरी स्वास्थ्य र सरसफाइमा ध्यान दिनु पऱ्यो, र विकासका पूर्वाधारहरूलाई बढाउँदै जानु पऱ्यो भनेर हामीले लेख्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यसको सोल्युसन लेख्न सक्छौँ। सो अब यस्तै तरिकाले चाहिँ अब यस्ता खालको क्वेसन आयो भने तपाईँहरूले यही अनुसार चाहिँ आफ्नो उत्तरहरू लेख्नुपर्ने हुन्छ है त। यो कुराहरू चाहिँ लेख्दै जानु होला। सो अब हामी यसै गरी चाहिँ तपाईँहरूलाई यस्तै खालका महत्त्वपूर्ण चाहिँ भिडियोहरू चाहिँ लिएर आइरहन्छौँ, र त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू जुन चाहिँ तपाईँहरूलाई पढुन्जेल काम लाग्छ हो त्यस्तै भिडियोहरू हामी लिएर आइरहन्छौँ, र त्यो नछुटाइकन हेर्नको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।